हिजोसम्म सोझिथे उठान्या थिए केटा बाबा मैले नै जान्या थिए जिन्दगीको बाँकी बसायो उस्तै जान्छु एक चड्कन हान्छु नसमाउन उस्तै जान्छु ए हेप्न थाल्यो म नजिक बन्दा मुखमा पोको कोस दिमला चोर भन्दा देउलीको बत्ती बसायो हे नभन है मुखमा के कोस दिमला तिम्रा दुईटा चोर आँखा घोस दिमला के को चोर थिए सबैलाई चिन्या छु राहत बार्दै ठाम ठाममा देउलीको बत्ती बसायो कल्ले भन्छ आउ आउ हे फिरेर जाऊ के अहिले पुरानो तिरेर मायो कि लोकचार पसार थियो मेरो काले भन्दै जान्छ। नेपालकै चर्चित कलाकार बबिता बानिया जेरी र शंकर छेत्रीको टिमले सञ्चालन गर्दै आएको रोधी क्लब जुनकिरी रोधी क्लब दरबारमार्ग नेपाली मौलिक गीत संगीतसँगै रमाउनको लागि जानुपर्ने ठाउँ जुनकिरी रोधी क्लब खुल्ने समय हरेक दिन साँझ 7 बजेदेखि राति 1 बजेसम्म। स्थान दरबारमा काठमाडौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिट साइड आइकला भएको भवनको पहिलो तलामा। प्रोप्राइटर बबिता बानिया जेरी, शंकर छेत्री, उत्तम खड्का र यादव पोखरेल। सम्पर्क मोबाइल नम्बरहरू। म्यारिज एनिभर्सरी तथा बर्थडे सेलिब्रेसनको लागि विशेष व्यवस्था समेत रहेको जानकारी गराउँदछौँ। एकचोटि अवश्य पाल्नुहोला जुनकिरी रोधी क्लब दरबारमा काठमाडौँमा है त रमाउनकै लागि। नमस्कार अनि हार्दिक स्वागतम जुनकिरी रोधी क्लबको प्रस्तुति कार्यक्रम जुनकिरी रोधीका लिएर हामी उपस्थित भइसकेका छौँ। आज यो नयाँ श्रृङ्खलामा म कार्यक्रमको श्रोता शङ्कर र म बबिता बानिया जेरी सँगै हाम्रो आज अतिथि कलाकारहरू जुनकिरी रोधी घरमै कार्यरत हाम्रो साथीहरू सम्पूर्ण कलाकारको सँगै र एकदमै पोक्त वाद्यवादनको साथमा हामी आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ कहाँ हुनुहुन्छ यति बेला, कति देशमा हुनुहुन्छ होला, कति विदेशमा हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस् रहनुहोस् र हामी जहाँ भए पनि आफ्नो देशको माया हामीलाई लाग्छ नै, हाम्रो कला संस्कृतिको माया लाग्छ नै, तसर्थ हामीलाई धेरै माया गर्दै आइरहनु भएको छ। अनि आज जेरी धेरै पछि भेटघाट गर्न पाइयो, के छ अब हामीले नै धेरै पछि भेटघाट भन्दा त दर्शकहरूले नपत्याउनु होला हैन। कार्यक्रममा चाहिँ हामी लगायत अन्य साथीभाइसँग प्रत्यक्ष अनि हाम्रो दर्शकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट भएको छ र यहाँले लकडाउनको यो बिचमा केही समय ग्याप पनि रह्यो। जुनकिरी रोधी घर कहिलेदेखि कुरा सञ्चालन हुन्छ, कहिलेदेखि आउँछ गीत भनेर यहाँले हामीलाई फोन मार्फत सोधिरहनु भएको थियो, त्यसै गरी युट्युबमा पनि सोधिरहनु भएको थियो। हामीले अब छिट्टै ल्याउँछौँ भनेर वाचा गरेका थियौँ, हाम्रै दर्शकहरूको माया ममतालाई समेटेर फेरि यो कार्यक्रम ल्याएका छौँ र एकदमै मलाई त खुसी लागिरहेछ। आज किन खुसी लागिरहेछ भने आज चाहिँ हामीसँग दोहोरी गाउनको लागि यो कार्यक्रम सहभागी हुनको लागि पछिल्लो समय दर्शक श्रोताले अत्याधिक रुचाउनु भयो कि लोकप्रिय सुमधुर आवाज कि धनी स्वर पनि त्यस्तै मिठो मान्छेको त कुरै नगरौँ। चाहिँ मैले फिल्म बनाएँ भने कलाकृत गरेका छु, त्यसै गरी शब्द पनि निकै मिठो शब्द गाउने प्यारी बहिनी टिका सानो हाम्रो आज यो लेडिजहरूको तर्फबाट लिड गर्नको लागि आउनु भएको छ र मलाई एकदमै राम्री हाम्री अनि सुमधुर स्वरका धनी गायिकाहरू अनुजा पुडासैनी, पिपरा रोका अनि जालुमाया हुनुहुन्छ र केटातर्फ चाहिँ टिकालाई देखेपछि सबैलाई गाम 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 भयो होला। बिचमा हाम्रो चिज गुरुङजी हुनुहुन्छ, टिकासँग म गाउँछु है भन्दै हुनुहुन्थ्यो उहाँले। फेरि विजयले होइन मैले गाउने एकपट्टि भन्नुभएको थियो, यता बालचन्द्रजी हाम्रो पुरानो कुरा गर्नु छ म गाउँछु सबैलाई जितेर चाहिँ आज हाम्रो शङ्कर सरले गाउँछ है भन्नुभएको छ। घरकै मान्छेलाई प्रायोरिटी दिनु पर्यो, त्यही भएर आजको यो दोहोरी चाहिँ हाम्रो शङ्कर छेत्री अनि टिका सानोको बिचमा पर्नेवाला छ। यहाँहरू एकदमै इन्जोय लिएर हेर्दै गर्नुहोला। अब भने हामी दोहोरी दर्शन लाग्छौँ। ए आज रक्सी खानी हो टन्न, टिका तिमीले पाउँदिनौ केही भन्न। पैसा नतिरी गाछु र भन कति उधारो खाछु र बसेर खान्छु म 500 होला तिरेर जान्छु म चोर्या भए चुप्ला र बस्थ्यौ र देउरालीको घण्टी बस्छ र तुम्बारा चन्दनी साउनीको भोलि असल मायामा बस्थ्यौ र चोर्या भए चुप्ला र बस्थ्यौ र देउरालीको घण्टी बस्छ र तुम्बारा चन्दनी साउनीको भोलि असल तुम्बारा चन्दनी साउनीको भोलि असल थाहा छैन एक वर्ष भो म कतै गएको छैन देउरालीको घण्टी बज्छ र तुम्बारा चन्दनी साउनीको भोलि असल तिमीलाई के थाहा छैन एक वर्ष भो म कतै गएको छैन देउरालीको घण्टी बज्छ र तुम्बारा चन्दनी साउनीको भोलि असल तुम्बारा चन्दनी साउनीको भोलि असल पिउनलाई आबेला गाकी थियौ कि म खेतमा गाबेला देउरालीको घण्टी बज्छ र तुम्बारा चन्दनी साउनीको भोलि असल पिउन आबेला गाकी थियौ कि म खेतमा गाबेला देउरालीको घण्टी बज्छ र तुम्बारा चन्दनी साउनीको भोलि असल रक्सिनी चाहिन्न बिना प्रमाण चोर भन्न पाइन्न देउरालीको भट्टी oh. Hey, police daksu ma sidio CCTV ma cha timro छाप्रोमा अब गएको गयै हो सीसीटीभी भएको खैकाको ढोकामा त नच्यार झुन्डाको देउरालीको पाटी पसल तुम्हारा छन बन्दनी साउनीको बोली असल गायो खैकाको ढोकामा त नच्यार झुन्डाको देउरालीको पाटी पसल तुम्हारा छन बन्दनी साउनीको बोली असल हजार चाहिँ खाक अहिले घरबाट लएको जम्मा 25000 नबाजम भो 20-25000 मा नत्र लक्छु म सोलाई बजारमा आउँदै गरा आउँदै नै देउरालीको भट्टी बजार ठगी गर्ने आरोपमा जाग्दिन्छु देउरालीको भट्टी पसल साथीभाइ लिएर पिउना आउँदा पार्यौ मन खिन्न झुटो आरोप लागेको सहिन्न देउरालीको भट्टी पसल तुम्हारा छन बन्दनी साउनीको बोली असल पार्यौ मन खिन्न झुटो आरोप लागेको सहिन्न देउरालीको भट्टी पसल तुम्हारा छन बन्दनी साउनीको बोली असल तुम्हारा छन बन्दनी साउनीको बोली असल शाबाश आउँदै गरा लाउरी दई देउरालीको भट्टी पसल हामी रहिन नखेट्छु घुँचोलाई कति ठग्यौ म जस्तो सोझोलाई कति ठग्यौ म जस्तो सोझोलाई देउरालीको बत्ती बसालो अम्बारा चन्दनी साउदीको भोलि असलो ए अबदेखि कोभट्टी आउने समाज सेवा गर्नेलाई दोष सबैलाई चिन्या छु राहत बार्दै ठाम ठाममा राहतमा परे जुन किन पाउँथे दोकानका साउजी थाल्यो म नजिक बन्दा मुखमा पोको कोस दिमला चोर भन्दा देउरालीको बत्ती बसालो अम्बारा चन्दनी साउदीको भोलि असलो मुखमा पोको कोस दिमला चोर भन्दा देउरालीको बत्ती बसालो अम्बारा चन्दनी साउदीको भोलि असलो चन्दनी साउदीको भोलि असलो पनि अब मन फेरम त क्यारी घोछ्यौ खै खै हेरम त देउरालीको बत्ती कतरो मेरा छन मन्दनी साउनीको बोलियो सरो अब मन फेरम त क्यारी घोछ्यौ खै खै हेरम त देउरालीको बत्ती बसरो मेरा छन मन्दनी साउनीको बोलियो सरो मेरा छन मन्दनी साउनीको बोलियो सरो सोझी थे उठान्या थे केटा बाबा मैले नै जान्या थे देउरालीको बत्ती बसायो मेरा छन मन्दनी साउनी उठान्या थे केटा बाबा मैले नै जान्या थे देउरालीको मेरा छन मन्दनी साउनीको बोलियो सरो मलाई साह्रै सोझो झैला होला पहिला कति छोकै छु था होला कचार पसार थियो मेरो काले भन्दै साथ पाउँदा फोन गर्ने थियो म एकछिन आउँदा फटी चले हो जान रक्सी खाइदैन झुकेर नि यो भट्टी साउनीको बोली असल भन्दै थियो तर आजको साउनी अलि असल बोली नभएको अलि कडा खालको पनि पर्नुभयो पर्न पनि पर्यो घर चोरेर जानेसँग ६ महिनापछि भेट भएरै छ फेरि घर फरेर जानेसँग पुरानो खाता पनि तिर्नु छ भन्दै हुनुहुन्थ्यो समाजसेवीलाई चोर दोष लाग्यो भन्ने यस्तै किसिमका रमाइला गन्थन मन्थन भयो पक्कै पनि हाम्रो दर्शकलाई पनि मन पर्यो होला र हाम्रो शंकरजी अनि टीका बहिनीको छोटो प्रतिक्रिया लिन चाहन्छौँ हामी पक्कै पनि टीका एकदमै मिठो दोरी गाउने समुद्र स्वर्गीय धनी हैन एकदम मिठो दोरी गाउने सबैले थाहा छदै छ एकदम मजा आयो मलाई चाहिँ टीकासँग गाउन पाउँदाखेरि एकदमै गम्सा गम्सी नै भयो जस्तो लागिरा छ मलाई चाहिँ हैन पक्कै पनि अब दर्शकहरुले कस्तो मान्नुहुन्छ प्रतिक्रिया दिनु होला हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो टीका बहिनी थ्यांक यू सो मच जेरी दिदीलाई अनि भेनासँग आज पहिलो चोटी दोरी गाउने अवसर मिल्यो मलाई रमाइलो लाग्छ अब दर्शकहरुलाई कस्तो लाग्छ त्यो त पछि युट्युबको कमेन्टहरु हेर्दाखेरि थाहा हुन्छ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो र जति गायौँ हामीले रमाइलोको लागि मात्रै गाएका छौँ त्यसकारणले कतै यहाँलाई अपवाज लाग्ने शब्दहरु प्रयोग भएको भए पनि गीत मात्रै रमाइलो मात्रै सम्झेर बिर्सिदिनुला त्यो पनि हाम्रो दर्शकहरूले बुझ्नुहुनेछ र यही मिठो गम्सागम्सी दोरी सँगसँगै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्दै अर्को एपिसोडमा फेरि भेट हुने बाचा गर्दै हामी पनि आजको यो श्रृंखलाबाट बिदा हुन चाहन्छौँ जय गीत जय सङ्गीत। नेपालकै चर्चित कलाकार बबिता बानिया जेरी र शंकर छेत्रीको टिमले सञ्चालन गर्दै आएको रोधी क्लब जुनकिरी रोधी क्लब दरबारमार्ग नेपाली मौलिक गीत सङ्गीतसँगै रमाउनको लागि जानै पर्ने ठाउँ जुनकिरी रोधी क्लब खुल्ने समय हरेक दिन साँझ 7 बजेदेखि राति 1 बजेसम्म स्थान दरबारमा काठमाडौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिट साइड आइकला भएको भवनको पहिलो तलामा प्रोप्राइटर बबिता बानिया जेरी शंकर छेत्री उत्तम खड्का र यादव पोखरेल सम्पर्क मोबाइल नम्बरहरू म्यारिज एनिभर्सरी तथा बर्थडे सेलिब्रेसनको लागि विशेष व्यवस्था समेत रहेको जानकारी गराउँदछौँ एकचोटि अवश्य पाल्नुहोला जुनकिरी रोधी क्लब दरबारमा काठमाडौँमा है त रमाउनकै लागि